तपाईहरुलाई सायद याद होला र हामी सबैजना म पछि भन्नुस् ल तपाईहरुले ल म अब परमेश्वरको वचन जो जीवित छ जुन वचनले मेरो जीवनलाई परिवर्तन गरिदिन्छ त्यो वचन सुन्नेछु ध्यान दिएर सुन्नेछु हालेलुया आमेन प्रभुलाई धेरै धेरै धन्यवाद होस् र हामी फेरि पनि परमेश्वरको वचन सुन्नेछौँ आराधनाको विषयमा मैले तपाईहरुको माझमा परमेश्वरको वचन सुनाइराखेको थिएँ आज म फेरि पनि तपाईहरुको माझमा के भन्न चाहन्छु भने एउटा कथा पढ्न चाहन्छु त्यो चाहिँ हो पहिलो इतिहास 24 अध्यायलाई हामी खोलेर पढ्नेछौँ पहिलो इतिहास 24 अध्यायलाई हामी 24 अध्यायको 19 पदलाई म पढ्छु ल पहिले ल तिनीहरूका पुर्खाहरूले यो आदेश परमप्रभु इजरायलका परमेश्वरबाट पाएका थिए तिनले तोकेको यो विधि अनुसार जब तिनीहरू परमप्रभुको मन्दिरमा आफ्नो सेवाको काम गर्न जान्थे तब तिनीहरूको सिलसिला यही थियो इंग्लिशमा यसरी लेखेको छ This was the ordering of them in their service to come into the house of Jehovah according to the ordinance given unto them by Aaron their father, as Jehovah the God of Israel had commanded them. Right? जब यहाँ चाहिँ म सुलेमान राजाको मन्दिर बनाएको विषयमा चाहिँ हामी अध्ययन गर्नेछौँ परमेश्वरले दाउद राजालाई उहाँको मन्दिर बनाउन दिनु भएन किनभनेदेखि दाउद राजाको साथबाट धेरै काटमारको काम भएको कारणले गर्दाखेरि धेरै लडाईँमा गएर चाहिँ धेरै कुराहरू फेरि मानिसहरूले मारेको कारणले गर्दाखेरि चाहिँ उसको हातबाट मन्दिर बनाउनु परमेश्वरले दिएर हाम्रो यो भविष्यको युगहरूलाई अलिकति सम्हालिदिनुस् ल बेसी हल्ला भइराखेको छ अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले उहाँको स्थायी मन्दिर बनाउनुको निम्ति चाहिँ परमेश्वरले सुलेमान राजालाई नियुक्त गर्नुभयो अनि सुलेमान राजालाई चाहिँ हराउनुभयो हामी सुलेमान राजाले जब मन्दिर बनाइसके तब तिनीहरूले के गरे भने चाहिँ त्यो मन्दिरलाई अर्पण गर्नुको निम्ति तिनीहरूले यो तयार गरे यहाँ म तपाईहरुलाई फेरि पनि पहिलो राजा 8 अध्यायलाई म पढ्दैछु ल 8 अध्यायको 9 पददेखि खासमा हामीले 3 पददेखि नै पढ्दै गयौं भनेदेखि त्यहाँ तपाईले धेरै विषयहरू पाउनुहुन्छ है जब पुजारीहरूले है म 3 पददेखि पढ्छु जब इजरायलका सबै धर्म गुरुहरू आइसके तब पूजाहारीहरूले परमप्रभुको सन्दुक उठाए यो परमप्रभुको सन्दुक चाहिँ त्यतिबेला चाहिँ यो मन्दिरको बाहिरपट्टि थियो अनि बाहिरपट्टि राखेको कारणले गर्दा यो मन्दिर बनाइसकेपछि चाहिँ त्यो परमप्रभुको सन्दुक जुन सन्दुकलाई चाहिँ सुनले मोहरेर बनाएको थियो अनि त्यो सन्दुकको पात्र भित्र चाहिँ एउटा चीज थियो के थियो होला तु भन्नुस् त अस्ति हप्ता मैले भनेको थिएँ त्यो सन्दुकको पात्र भित्र चाहिँ मोसाले है सिनाई पहाडमा गएर परमप्रभुबाट पाएको त्यो 10 आज्ञाको ढुङ्गामा लेखेको त्यो दुईटा पाटी चाहिँ त्यो सन्दुक भित्र राखिएको थियो अनि त्यो सन्दुक चाहिँ तिनीहरूले उठाए अनि तिनीहरूले परमप्रभुको सन्दुक
सन्दुक र भेट हुने पाल र त्यसमा भएका सबै पवित्र सामानहरू बोकेर माथि लगे। पुजाहारीहरू र लेवीहरूले ती बोकेर माथि लगे। अनि सोलोमन राजा र इजरायलका जम्मै समुदाय जो तिनको अगाडि भेला भएका थिए तिनीहरू अनगन्ती भेडाहरू र साँडेहरू बलिदान चढाउँदै सन्दुकको सामुन्ने थिए। तब पुजारीहरूले परमप्रभुको करारको सन्दुक मन्दिरको भित्र पवित्र स्थान अर्थात् महापवित्र स्थान त्यसकै ठाउँमा ल्याएर करूबहरूको पखेटा मुनि राखे। सन्दुक राखिएको ठाउँको माथि करूबहरूबाट पखेटा फैलिएका थिए र सन्दुक र त्यसका डन्डाहरूमाथि करूबहरूका पखेटाले छोएको थियो। यी डन्डाहरू यति लामा थिए कि तिनीहरूका टुप्पाहरू भित्री पवित्र स्थानको सामुको पवित्र स्थानबाट देखिन सकिन्थे, तर पवित्र स्थानको बाहिरबाट देखिँदैनथे र ती आजसम्म त्यही छन्। अब विशेष 9 पदलाई तपाईले याद गर्नुहोस् ल। त्यस सन्दुकभित्र अरू केही थिएन, केवल 2वटा शिलापाटीहरू जुन मोसाले होरेब पर्वतमा सन्दुकमा राखेका थिए र जहाँ इस्राएलीहरू मिस्र देश छोडेर आउँदा परमप्रभुले तिनीहरूसँग करार बान्नु भएको थियो। 10 पदमा यसरी लेखेको छ, तब पुजाहारीहरू पवित्र स्थानबाट बाहिर आए। तब परमप्रभुको मन्दिर बादलले भरियो अनि पुजारीहरूले त्यहाँ बादल भएको हुनाले सेवा गर्न सकेनन्, किनभने परमप्रभुको महिमाले मन्दिर भरिएको थियो। मैले तपाईहरूलाई अस्तिको हप्तादेखि नै परमप्रभु परमेश्वरलाई पुज्ने विषयमा भनिराखेको छु। याद राख्नुहोस्, यदि तपाईँ चर्चमा आउनुहुन्छ, बस्नुहुन्छ, गीत गाएको सुन्नुहुन्छ अनि भेटी चढाउनुहुन्छ, वचन बोलेको 1-2 अलिअलि सुन्नुहुन्छ, त्यहाँदेखि तपाईँ त्यतिकै फर्केर जानुहुन्छ भनेदेखि तपाईँ एउटा क्लब घरमा आएको जतिकै मात्रै हो। जब तपाईँ परमप्रभु परमेश्वरलाई पुज्नको निम्ति यो ठाउँमा आउनुहुन्छ, तपाईले समय खेर नफाल्नुहोस्। तपाईँ यहाँ आएर सुनेर केही पनि नगरिकन तपाईँ फेरि पनि फर्केर जानुभयो भनेदेखि तपाईँ एउटा क्रिस्चियन धर्ममा लागेको मात्रै हो, तर यीशु ख्रीष्टलाई विश्वास गर्नु चाहिँ धर्ममा लाग्नु होइन, उहाँसँग सम्बन्ध राख्नु हो। आमेन। अनि जब तपाईँ विश्वासी भएर मण्डलीमा आउनुहुन्छ, तपाईले परमेश्वरको छुवालाई थाहा गर्नुपर्छ, परमेश्वरको आवाज सुनेर जानुपर्छ। अनि त्यो भन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईले परमेश्वरलाई खुसी बनाएर यहाँबाट जानुपर्छ। हामी आराधनालाई धेरैचोटि के गर्छौँ चाहिँ म के पाउँछु आराधनामा, म के पाउँछु परमेश्वरबाट के पाउँछु भन्ने कुरा मात्रै लिएर हामी धेरैचोटि परमेश्वरको चरणमा आउने गर्छौँ। तर आराधना भनेको चाहिँ यस्तो चिज हो जुन कुरामा चाहिँ म परमेश्वरलाई के चढाउँ। आज मैले चढाएको आराधनाले परमेश्वर खुसी हुनु भयो कि भएन? आज मैले गरेको प्रार्थनाले, आज मैले प्रभु परमेश्वरको चरणमा गएर गरेको प्रार्थनाले, उहाँको निम्ति गाएको स्तुति प्रशंसाले परमप्रभु परमेश्वर खुसी हुनु भयो कि भएन? त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। आमेन। सबैभन्दा इम्पोर्टेन्ट कुरा हो त्यो। म फेरि पनि अर्को पद पढ्छु, म यहाँ को म 11, 12, 13 र 14 पद पढ्दैछु ल। यहाँ पुजाहारीहरू पवित्र स्थानबाट बाहिर निस्केर आए। त्यहाँ हाजिर भएका सबै पुजाहारीहरूले आफ्नो आफ्नो दल अनुसार नगरिकनै आफैलाई पवित्र गरेका थिए। सबैभन्दा पहिले आफैलाई के गरेको थियो अरे? पवित्र गरेको थिए।
सबै लेवी गायकहरू केही पनि भन्नुहोस्, गाउनेहरू भन्नुहोस्, अर्थात् आसाफ र हेमान र यदुतुन तिनीहरूका छोराहरू र कुटुम्बहरू समेत मलमलका कपडा लगाएर झ्याली, बीना र सारङ्गीहरू लिएर वेदीको पूर्वपट्टि उभिए। क्वायर ग्रुपहरू, यहाँ चाहिँ क्वायर ग्रुपहरू देखाएको छ। अनि तिनीहरूको साथमा 120 जना पूजाहारीहरू पनि थिए। तिनीहरूले चाहिँ तुरही बजाए। सबैले भन्नुहोस्, तुरही बजाए। गाउने, बजाउने, तुरही बजाउनेहरू, पूजाहारीहरू सबै आफ्नो आफ्नो ठाउँमा। अनि याद राख्नुहोस्, तिनीहरू सबैले आफै आफूलाई पवित्र गरेका थिए। उनीहरूको जीवनमा रिस राग थिएन। उनीहरूको जीवनमा पवित्र गरिएको थियो भनेपछि उनीहरूको पाप चाहिँ परमेश्वरको अथवा परमेश्वरको रगतले धोएर तिनीहरू शुद्ध र पवित्र गरिएको थियो। आज यो स्टेजमा आएर उभिएर गाउने बजाउनेहरू, तपाईहरु आफै पहिले पवित्र गरेर आफैलाई यीशु ख्रीष्टको रगतले तपाईको पापलाई धुई पखालिएर तपाई यहाँ माथि आउनु पर्यो। अनि यहाँ गाउनेहरू भनेको छ, बजाउनेहरू, यिनीहरू सबैजना त्यो वेदीको सामनेमा आएर तिनीहरू उभिए। तुरही बजाउनेहरू र गीत गाउनेहरूले परमप्रभुको प्रशंसा र धन्यवादको निम्ति एक स्वर गरी आवाज निकाले। कसरी अरे? एक स्वर गरेर तिनीहरूले आवाज उठाए। अनि एक स्वर गरेर आवाज उठाउनुको निम्ति एउटा पश्चिमबाट एउटा पूर्वबाट आएर अचानक आएर भेला भएर गाउनु थाल्यो भने एक स्वरमा गाउन सक्छ? भन्नुहोस् त, सक्दैन। के गर्दाखेरि चाहिँ एकै स्वरले गाउन सक्छ? सबै भेला भएर पहिले के गर्नु पर्यो? सिक्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, अनि मात्रै एक स्वर हुन्छ। बाजा बजाउने के अरे टेनिसीबाट के अरे गिटार बजाउने कहाँबाट आएर एकैचोटि भएर एक ठाउँमा भेला भएर के अरे त्यसैले बजाउनु थाल्यो त्यति हुँदैन। तिनीहरू एक साथमा आएर यो हुनुपर्छ, के अरे प्र्याक्टिस गरेको हुनुपर्छ। अनि अझै सुन्दै जाउँला, म फेरि 13 पद पढ्दैछु है। तुरही बजाउनेहरू र गीत गाउनेहरूले परमप्रभुको प्रशंसा र धन्यवादको निम्ति एक स्वर गरी आवाज निकाले। अब ततिर अनि तुरही, झ्याली र अरू बाजाहरूसित परमप्रभुको प्रशंसा गर्नलाई तिनीहरूले यसो भनेर गीतको आवाज निकाले। उहाँ असल हुनुहुन्छ किनकि उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ, सदा सर्वदा रहिरहन्छ। तब परमप्रभुको मन्दिर बादलले भरियो। सुन्नुभयो? जब गाउनेहरू, बजाउनेहरू, पुजारीहरू आफै आफूलाई पवित्र गरेर तयार गरेर आएर एकै स्वरमा तिनीहरूलाई जब आवाज उठाएर भने कि उहाँले के भनेर गाउन थाले? उहाँ असल हुनुहुन्छ किनकि उहाँको प्रेम सदा सर्वदा रहनुहुन्छ। He is good, for his mercy endures forever and ever. When all the singers and the musicians, they sang a song and they played a musical instrument together in one accord, the presence of God came in midst of them. जब तिनीहरूले एउटै स्वरको भएर परम प्रभुको गीत गाएर उहाँको नामलाई माथि उछाले र तिनीहरूले भने हाम्रो परमेश्वर असल हुनुहुन्छ किनकि उहाँको कृपा सदा सर्वदा रहिरहन्छ भनेर भने। तब त्यहाँ चाहिँ त्यो मन्दिर चाहिँ परमेश्वरको बादलले भरियो। कतिवटा अनुवादले चाहिँ स्मोक, धुवाँले भरियो भनेर त्यहाँ लेखेको छ। अनि तब के भयो? अनि बादलले गर्दा पूजाहारीहरूले सेवा गर्न सकेनन् किनकि परमेश्वरको मन्दिर परमप्रभुको महिमाले भरिएको थियो। प्रिय मित्र, आज हाम्रो वर्शिप सर्भिसहरूमा परमेश्वरको बादलले चाहिँ भरिनुपर्छ।
परमेश्वरको उपस्थिति यति साह्रो डरलाग्दो हुनुपर्छ कि हामी परमेश्वरको सामु उभिनु नसकेर उहाँको अगाडि आएर हामी घोकेर उहाँको आराधना र सेवा गर्नुपर्छ। अब त्यो हुनुको निम्ति हाम्रो मण्डलीहरूमा चाहिँ के चाहिँ हुनु पर्यो त? के हुनु पर्यो? एउटाले यहाँ गीत गाउँदैछ, उता कता के हुँदैछ, कहिले के गर्दैछ, गफ गर्दैछ, कहिले के हुँदैछ, बाजा गाजा राम्रो मिलेको छैन। गीत गाउनेले एउटाले जीबाट सुरु गर्यो, एउटा डीबाट, एउटा जेडबाट सुरु गर्यो। हुन्छ? हुँदैन नि हैन? परमेश्वरको उपस्थितिलाई हाम्रो माझमा ल्याउनुको निम्ति हामीले पहिलेदेखि नै हामी तयार हुनुपर्छ। धेरै पहिलेदेखि नै तयार हुनुहुन्छ। वर्शिप लिडरले मात्रै हुँदैन, यहाँ गाउने बजाउनेहरू अगाडि मात्रैकोले पनि हुँदैन, हामी तलकोहरू पनि सबैजना तयार हुनुपर्छ। तपाईहरुलाई थाहा छ अस्ति ब्रदर साथ मनोहर यहाँ आउनु हुँदाखेरि हामी 1 महिना अगाडिदेखि नै के गर्यौं? हामी तयार थियौं। हामी उहाँ आएर वचन प्रचार गर्नुको निम्ति हामी सबैजनाले प्रार्थना गरेर हामी तयार भएका थियौं र जब उहाँ आएर वचन प्रचार गर्नुभयो हामी तयार भएकोले गर्दाखेरि हामी पनि सबैजना हामी आशीषित बन्न सक्यौं। म धेरै ठाउँमा प्रचार गर्न गएँ है, नेपालमा, इन्डियामा, भुटानमा, अमेरिकामा अनि अरू ठाउँमा पनि, मलाई त्यहाँ कोरियामा पनि एकपल्ट गएर मैले प्रचार गरेँ। त्यहाँ प्रचार गर्दाखेरि विभिन्न मण्डलीहरूमा गएर म प्रचार गर्छु। अनि तपाईहरुलाई कस्तो लाग्छ भने प्रचार गर्नेहरूलाई मण्डलीको आत्मिक स्थिति थाहा हुन्छ। तपाईहरुले मण्डलीको मान्छेहरू चाहिँ वचन ग्रहण गर्नुको निम्ति, लिनको निम्ति तयार छ कि छैन भन्ने कुरा प्रचार गर्ने मान्छेलाई थाहा हुँदो रहेछ। अनि म एकपल्ट एउटा घराउ सेवामा, ल भन्नुस् है, कन्फरेन्स पनि होइन है, कुनै आइतबारको सेवा पनि होइन, म एउटा घराउ सेवामा गएको थिएँ सिक्किमको दामथाङ भन्ने जग्गामा। अनि गाउँको बस्तीको घर कस्तो हुन्छ, 15-20 जना 30 जना कतिजना भेला भएको ताला त्यहाँ आएर प्रेजेन्ट वर्शिप गरेर प्रभुको स्तुति प्रशंसा गरेर गरिराखेको थियो। तर मलाई त्यहाँ चाहिँ यस्तो किसिमको परमेश्वरको उपस्थिति अनुभव भयो, यति साह्रो डरलाग्दो, यति साह्रो डरलाग्दो, त्यो कुरा म मेरो जिन्दगीमा म कहिले पनि बिर्सिदिनँ। सायद मैले यो कुरा तपाईँलाई अगाडि पनि भने होला। किन भन्दाखेरि चाहिँ त्यो मण्डली तयार थियो परमेश्वरको आराधना गर्नलाई। तिनीहरूले सम्पूर्ण हृदयबाट परमेश्वरको आराधना र स्तुति गरेको थियो। यसकारणले गर्दाखेरि त्यहाँ चाहिँ परमेश्वरको महान उपस्थितिको अनुभव हामीले गर्न सक्यौं। प्रचारक मात्रै यहाँ आएर उफ्रिएर कराएर चिच्याएर हुँदैन प्रिय मित्र। हामी सबैजना उहाँको उपस्थितिलाई हाम्रो माझमा ल्याउनुको निम्ति हामी पनि तयार हुनु पर्यो। हाम्रो मन तयार हुनु पर्यो, हाम्रो दिमाग तयार हुनु पर्यो, हाम्रो आत्मिक जीवन तयार हुनु पर्यो। अनि परमेश्वरको उपस्थिति हाम्रो माझमा उहाँले दिनुहुनेछ। माझमा फेरि पनि म अर्को पद पढ्दैछु। सुलेमान राजाले यो गरेको छ इतिहासमा। दोस्रो इतिहास 7 अध्यायको 1 पददेखि म पढ्छु। जब सोलोमनले यो प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो र आगोले होम बलि र बलिदानहरू भस्म पार्यो अनि परम प्रभुको महिमाले मन्दिर भरियो। परम प्रभुको महिमाले उहाँको मन्दिर भरिएकोले गर्दा पुजारीहरू त्यसभित्र बस्न सकेनन्। आगो झरिरहेको परम प्रभुको महिमा मन्दिरमा बसिरहेको जब सबै इजरायलीहरूले देखे तब ढुङ्गाको पेटीमा तिनीहरू भुइँसम्मै भोग्न परेर दण्डवत गर्दै यसो भनेर परम प्रभुलाई धन्यवाद दिए। परम प्रभु भला हुनुहुन्छ किनकि उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। The Lord is good and his mercy endures forever and ever. जब मन्दिरमा तिनीहरूले बलिदान चढाउँथे, स्वर्गबाट आगो झरेर तिनीहरूले गरेको बलिदान चाहिँ त्यहाँ भस्म पारेर
त्यहाँ के अरे त्यो के अरे बलिदानलाई डढाइदिन्थ्यो है, त्यसरी डढाइदिन्थ्यो। आज आराधना भनेको चाहिँ के हो? हामीले परमेश्वरलाई कसरी पुज्दैछौँ? म तपाईहरुलाई भन्न चाहन्छु, तपाईहरु कतिजनाले प्रचारक पछि चाहिँ ठुलो ठुलो प्रचारकहरू ठुलो ठुलो कन्फरेन्समा तपाई बोल्नु चाहनुहुन्छ। म तपाईहरुलाई एक दुईवटा सिक्रेट बताउन चाहन्छु। यदि तपाई वचन प्रचार गर्नु जान्दै हुनुहुन्छ भनेदेखि परमेश्वरको आत्मामा बग्नुहोस्। परमेश्वरको आत्मामा बग्नुहोस्। अनि परमेश्वरको आत्मामा बग्नु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ दिस इज नट अटोमेटिक। द होली स्पिरिट डज नट वर्क लाइक ए स्विच। यो बिजुली अफ गर्दाखेरि अफ हुने, अन गर्दाखेरि अन हुने चाहिँ पाराले पवित्र आत्मा चल्नुहुन्न। भाइ त्यो अफ गरिराख्नु। बुझ्नुभयो? के अरे पवित्र आत्मासँग कसरी चल्नुहुन्न अरे? ल्याउनु चाहँदाखेरि ल्याउने, नल्याउनु चाहँदाखेरि नल्याउने। पवित्र आत्माले त्यसरी काम गर्नुहुन्न। पवित्र आत्माको आफ्नै तरिका छ काम गर्ने, आफ्नै तरिका छ। हामी प्रचारकहरूले याद गर्नुपर्ने कुरा आफ्नो आफ्नै बानी हुन्छ। कतिजनाले कराएर प्रचार गर्ने बानी हुन्छ, कतिजनाले चुप लागेर आरामले म जस्तै है बिस्तारै बोलेर चाहिँ प्रचार गर्ने बानी हुन्छ। तपाईँ प्रचारक हुनुहुन्छ भनेदेखि पवित्र आत्मालाई तपाईले जबरजस्ती ल्याउने काम नगर्नुहोस्। बुझ्नुभयो? के रे तपाईँ जब प्रचारक भएर तपाईँ अगाडि गर्नुहुन्छ भने जबरजस्ती मान्छेलाई रुवाउने, जबरजस्ती मान्छेलाई लडाउने, जबरजस्ती मान्छेलाई उफार्ने र त्यसो नै नगर्नुहोस्। मैले त्यस्तो प्रचारकहरू धेरै ठाउँमा देखेको छु, विशेष गरिकन अमेरिकनहरूमै देखेको छु त्यो कुराहरू मैले है। पवित्र आत्मा चाहिँ तपाईँ माथि गएर प्रचार गर्दाखेरि चाहिँ व्हाई आर यु प्रिचिङ? आर यु प्रिचिङ टु बी फेमस? के तपाईँ आफ्नो नाम कमाउनलाई तपाईले प्रचार गर्नु हुँदैछ, सेवा गर्नु हुँदैछ? या त तपाईँ चाहिँ यो मान्छे पनि भयंकर आत्मिक रहेछ भन्नुहोस् भनेर तपाईँ प्रचार गर्नु हुँदैछ कि तपाईँ मानिसहरूलाई सेवा पुर्याउनुको निम्ति प्रचार गर्नु हुँदैछ? म बाइबल स्कुलमा जहिले पनि यो प्रचार गर्ने के सिकाउने गर्छु। सायद बाइबल स्कुलको स्टुडेन्टहरूलाई यो कुरा थाहा होला। जब हामी मिनिस्ट्री गर्नुको निम्ति यहाँ पुलपिटमा उभिन्छौँ, हामीले सोध्नु पर्ने कुरा चाहिँ am I standing here to be famous or am I standing here to minister the people? म यहाँ माथि उभिएर चाहिँ मानिसहरूलाई सहयोग पुर्याउनुको निम्ति, मानिसहरूलाई सेवा पुर्याउनुको निम्ति, मानिसहरूलाई शान्ति दिनुको निम्ति, मानिसहरूलाई उत्साहित गराउनुको निम्ति, आशिषित गर्नुको निम्ति म यहाँ उभिएको छु कि म पनि बोल्नु सक्ने रहेछौ भनेर म देखाउनुको निम्ति यहाँ उभिँदैछु। हामीले प्रश्न गर्नुपर्ने कुरा के हो? बुझ्नुभयो तपाईले है? तपाईँ नयाँहरूले कति बुझ्नु भएन यो कुरालाई, तर पुरानोहरूले तपाईले यो राख्नुहोस्। तपाईँ घरौँ सेवामा पनि हाम्रो सेल चर्चेसहरूमा जब तपाईँ वचन प्रचार गर्नुको निम्ति अगाडि उभिनुहुन्छ, तपाईँ त्यहाँ प्रभुको निम्ति उभिनुहोस्, प्रभुको महिमाको निम्ति उभिनुहोस् अनि मानिसहरू आशीषित हुनेछन्। म पनि बोल्न सक्छु, मेरोमा पनि छ क्षमता बोल्ने भनेर देखाउनुको निम्ति होइन, तर परमेश्वरलाई महिमा पुर्याउनुको निम्ति तपाईँ त्यहाँ खडा हुनुहोस् अनि परमेश्वरले आफ्नो महिमा लिनुहुनेछ। अनि त्यस्तो परिस्थितिमा चाहिँ परमेश्वरले उहाँले आफ्नो उपस्थिति हाम्रो माझमा त्यति बेला चाहिँ उहाँले हामीलाई दिनुहुन्छ। आमेन। यो मलाई एकदमै अगुवाई भइराखेको के थियो भनेदेखि चाहिँ यो सर्भिस अर्डरहरू, वर्शिप अर्डरहरू चाहिँ कुन प्रकारले चाहिँ टचक्कै हुनुपर्ने है? बाइबलमा लेखिएको छ हामीहरूमा अन्य भाषाहरू हुन्छ, अन्य भाषा उल्था गर्नुपर्छ भनेर। यो अन्य भाषाको विषयमा म तपाईहरुलाई अलिकति म के भन्न चाहन्छु भने चाहिँ धेरैजनाले अन्य भाषालाई चाहिँ के गर्ने भन्छ भने चाहिँ अरे यो भाइले त पुरा अन्य भाषा बोलेको छ, बाइबलमा लेखिएको छ त त्यहाँ अन्य भाषाको उल्था गर्ने मान्छे छैन भने नबोल्नु चुप लागेर बस्नु भनेको छ, अन्त यो भाइ त बोल्दैछ त भनेर धेरैजनाले भन्ने पनि गर्छ।
वर्शिप अर्डरमा हेर्नुहोस् है, यो अन्य भाषा भन्ने कुरा चाहिँ तपाईँले 14 अध्यायलाई पहिलो कुरन्ती 14 अध्यायलाई तपाईँले अध्ययन गर्नुभयो भने पाउनुहुन्छ एउटा पर्सनली बोल्ने अन्य भाषा छ। तपाईँले त्यो अन्य भाषा वर्शिपको समयमा तपाईँले बटन गरेर तपाईँले त्यो अन्य भाषामा प्रार्थना गर्दै परमेश्वरको स्तुति आराधना गर्न सक्नुहुन्छ अन्य भाषामा। अनि एउटा अन्य भाषा चाहिँ छ जो चाहिँ पब्लिकमा बोल्ने है, त्यसको लागि चाहिँ त्यहाँ पावलले चाहिँ त्यो चाहिँ पालो पालो गरी बोल्नु भनेर त्यहाँ बताएको छ। अनि अगमबानीको कुराहरू, मण्डलीमा अगमबानीहरू हुन्छ। अगमबानी भनेको चाहिँ एकदमै तेरो जीवनमा यस्तो हुन्छ, तेरो जीवनमा यस्तो हुनु आउँदैछ, यस्तो भइसकेको रहेछ भन्नेलाई मात्र अगमबानी भन्दैन। अगमबानी भनेको चाहिँ एउटा उत्साहको कुरा बोल्ने, मण्डलीको सुधार गर्ने कुराहरू तपाईँले बोल्नु सक्नुहुन्छ है। मैले हाम्रो चर्चको सर्भिस अर्डरमा के गर्नु मन परेको थियो भने चाहिँ टक्कै वर्शिप सकेर प्रार्थना गर्यो, प्रभुलाई आराधना गर्यो, त्यहाँदेखि है एकजना उठेर 5 मिनटदेखि लिएर बिग्न 10 मिनटसम्म चाहिँ एउटा जोसिलो प्रचार गर्ने, क्या वचन बोल्ने या त के भने एउटा जोशीको उत्साहको कुराहरू मण्डलीलाई उत्साहित गराउनको निम्ति त्यसो गरे है। वर्शिप अर्डर पनि एकदमै ठक्क आएर हाम्रो युथहरू आएर चटक्कै लुगा लाएर आएर ठक्कै अगाडि नै आएर बस्ने, यहाँ बाजा गाजा साउन्ड सिस्टमहरू सबै रेडी गर्ने एकदम अगाडि नै, अनि चटक्कै आएर गीत पनि पुरा प्र्याक्टिस गरेर आएर ठक्कै अगाडि आएर परमेश्वरको स्तुति प्रशंसा आराधना गर्यो। अनि मण्डली पनि सबैजना एकदमै तयारी साथ परमेश्वरको स्तुति प्रशंसा मजाले गर्यो भनेदेखि परमेश्वरको आगोलाई हाम्रो माझमा हामी जान्न सक्छौँ। परमेश्वरको महिमाको बादल हाम्रो माझमा हामी ल्याउन सक्छौँ। हामीले चाह्यौँ भनेदेखि चाहिँ हामीले मण्डलीमा परमेश्वरको उपस्थितिले ल्याउनु हो भनेदेखि चाहिँ हाम्रो सबै कुरा अर्डरमा हुनु पर्यो। वचन प्रचार गर्दैछ, कोही गफ गर्दैछ, कोही बाहिर जाँदैछ, कोही भित्र आउँदैछ गरेर परमेश्वरको उपस्थिति त्यस्तोमा हामी ल्याउन सक्दैनौँ। अस्ति हप्ता मैले तपाईँलाई भने ढुकुरसँग परमेश्वरको आत्मालाई अथवा पवित्र आत्मालाई तुलना गरिएको छ। याद राख्नुहोस्, एकजना बहिनी परमेश्वरको चरणमा पुरा प्रार्थना गर्दै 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 परमेश्वरको आत्माले मलाई छुनु आँटेको छ, एकदमै प्रभुको आत्मा उसको जीवनमा आउनु आँटेको छ। एउटाले आएर चक्कै चिपोटेर साँच्चै तपाईँले भात पकाइराखेको छ घरमा भनेर सोध्यो भने के हुन्छ त्यो बहिनी? भङ्ग हुन्छ उसको त्यो आत्मा कहाँ गएको। मलाई लाग्छ हाम्रो माझमा तपाईँ जतिजना यहाँ आउनु भएको छ, तपाईँ एक-एकसँग परमेश्वर बोल्नु चाहनुहुन्छ। तपाईँ एक-एकसँगको हृदयमा परमेश्वरले केही न केही कुरा लगाइदिनु चाहनुहुन्छ। तर के हुन्छ, तपाईँ परमेश्वरकोमा गइँदै जाँदा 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 बिचमा फेरि फर्केर आउनुपर्छ, कसैले आएर डिस्टर्ब गरेको कारणले गर्दा। हनोक भन्ने बाइबलमा एकजना व्यक्ति छ, त्यो व्यक्ति चाहिँ नमरिकनै परमेश्वरले उठाइ लग्यो भनेर बाइबलमा लेखिएको छ क्या। अनि त्यो कुरा त्यहाँदेखि उता केही पनि लेखेको छैन उसको विषयमा, त्यति कहानी छैन हनोकको विषयमा। अनि हामीले याद गर्दाखेरि के चाहिँ भएको रहेछ भने चाहिँ हनोक चाहिँ परमेश्वरको साथमा हिँड्थे भनेर लेखेको छ। कोसँग हिँड्थ्यो अरे? परमेश्वरको साथमा हिँड्नु भनेको चाहिँ परमेश्वरको डर र भयमा हिँड्नु मात्र होइन, उहाँलाई सदैव आराधना चढाउने, परमेश्वरको उपस्थितिमा रहेर प्रार्थना गरिरहने, उहाँसँग स्तुति आराधना गरिरहने। उहाँ गइदिन्थ्यो, उहाँले जब परमेश्वरको स्तुति आराधना गर्थ्यो, हे परमेश्वर पिता म तपाईँलाई धन्यवाद दिन्छु भनेर मुखले एउटा भन्दैछ, मन चाहिँ घरमा गएर बासी भात छ त्यसलाई तताएर खान्छु, त्यहाँदेखि गएर आज म बजार जान्छु, बजारमा गएर म गोरुको मासु ल्याएर भुटेर खान्छु भनेर सोचिरहने हुँदैन। उसले चाहिँ त्यो परमेश्वरको स्तुति प्रशंसा गर्दाखेरि उसको मन तन धन
सबै परमेश्वरलाई सम्झेर उनले परमेश्वरको आराधना गरिराखेको थियो। अनि परमेश्वरको आराधना गर्दै गयो, उति जति गर्यो उति मिठो, जति गर्यो उति मिठो, अझै परमेश्वरसँग गहिरिँदै गयो, गहिरिँदै गयो, गहिरिँदै गयो, गहिरिँदै गयो। यति साह्रो गहिरियो ऊ त्यो के अरे हनोक भन्ने व्यक्ति यति साह्रो गहिरिँदै गयो, गहिरिँदै गयो, ऊ गहिरिएर गयो, यतिसम्म पुग्यो त्यो। त्यहाँदेखि उनी फेरि पनि संसारमा रियालिटीमा अथवा यो अहिलेको भौतिक संसारमा फर्केर आउनु सकेन। त्यति साह्रो गहिरो भएर परमेश्वरसँग तिनी गइसकेको थियो। परमेश्वरको उपस्थिति चाहिँ त्यति साह्रो मिठो हुन्छ। प्रिय मित्र, तपाईले यीशु ख्रीष्टलाई ग्रहण गर, परमेश्वरको सेवामा तपाई लगातार आइराख्नु भएको छ। मैले तपाईलाई अस्ति प्रश्न गरेको थियो है, मोसाको मन्दिर है, पवित्र वासस्थान चाहिँ 3 भागमा बाँडिएको थियो। एउटा पवित्र स्थान, एउटा चाहिँ एउटा के अरे मतलब पब्लिक रहने, जन साधारण रहने एउटा स्थान मात्रै थियो। त्यो चाहिँ के अरे मतलब पहिलो कोठियार भन्छ, आँगन भनौँ न, पहिलो। त्यहाँदेखि दोस्रो भाग चाहिँ पूजाहरू जाने ठाउँ, पवित्र स्थान, अनि तेस्रो चाहिँ महापवित्र स्थान। तपाईँ कहाँ उभिनु भएको छ? तपाईँ सेवामा हुनुहुन्छ होला, तपाईँ लगातार प्रकारले सेवामा हुनुहुन्छ होला, लगातार प्रकारले सेवामा प्रेज एन्ड वर्शिप गर्नुहुन्छ, तर तपाईँ त्यो महापवित्र स्थानको कहाँनिर उभिनु भएको छ? आज कुन ठाउँमा उभिनु भएको छ? के तपाईँ त्यो महापवित्र स्थानभित्र गएर परमेश्वर र तपाईँको बिचमा मात्र आम्ने सामनेमा तपाईँ उहाँसँग बातचित गर्नु हुँदैछ? अनि म तपाईँलाई भन्न चाहन्छु, इट इज पोसिबल, यो सम्भव छ कि तपाईँ र परमेश्वरको बिचमा मात्रै तपाईँ उहाँसँग बातचित गर्दै रहन सक्नुहुन्छ। तपाईँले देख्नुहुन्छ यो मान्छेहरू रुको, जवानहरू अगाडि आएर रुन्छ, कराउँछ, चिसाउँछ है, त्यो तपाईँलाई अचम्मै लाग्दो होला, यो किन छ रुको होला? मलाई त्यस्तै लाग्यो। किन छ होला भने चाहिँ किनभने तिनीहरू आएर परमेश्वरको नजिक आएर परमेश्वरको छायालाई थाहा पाएर परमेश्वरको प्रेमलाई सम्झेर चाहिँ उनीहरू रुने गर्छन्, कराउने गर्छन्। तपाईँ के त्यहाँसम्म पुग्नु भएको छ कि तपाईँ पाखा नै बसेर परबाट हेरेर रमिता मात्रै हेर्नु हुँदैछ? त्यो तपाईँको निम्ति एउटा ठुलो प्रश्न चिन्ह। म अर्को हप्ता कन्क्लुड गर्छु। यो वर्शिपको खास अर्थ चाहिँ के हो भनेर मैले संक्षिप्तमा मात्र अलिकति यताउति गरेको छु है, वर्णन गरेको छु। वर्शिप अर्डर चाहिँ कस्तो हुनुपर्छ भनेदेखि चाहिँ म चाहन्छु वर्शिप लिडरहरूले गीतहरू पहिलेदेखि नै तयार गरेर ल्याएर सबैसँग गाएर प्र्याक्टिस गरेर आएर एकपल्ट हामीले एकदम मजाले गऱ्यौँ भनेदेखि कसो होला है, वर्शिप लिडरहरू होइन? त्यसो गरेर हामीले गर्ने गरौँ। परमेश्वरको महिमाको बादलले यो कोठा भरियोस् न। हालेलुया। हामीले त्यस्तो सेवा नगरेको धेरै महिना भएको छ। हामीले त्यस्तो सेवा गर्नु अति नै आवश्यकता छ। र प्रभुलाई धेरै धेरै धन्यवाद। समय भइसकेको छ, तर पनि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ तपाईँ परमेश्वरलाई आराधना गर्ने बेलामा सारा मन तनले तपाईँले परमेश्वरलाई बुझ्नुहोस् र उहाँको उपस्थितिलाई हाम्रो माझमा ल्याउनुहोस्। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ।